लिएर आउनु भएको रहेछ लङ्काबाट, हैन? सीता मातालाई लिएर आउँदाखेरि एउटा धोबीले के भनेको थियो, हेर मरिदा पुरुषोत्तम भन्छन् आफूलाई, अर्का लगाएकी श्रीमती पनि फर्काएर लिएर आउँदा रहेछन्। त्यो बोल्ने धोबी त्यही रहेछ। त्यतिखेरदेखि रिस उठेको रहेछ भगवान्लाई, पर्खी यसपालि त मर्यादा पुरुषोत्तम म छु, मर्यादामा बसेको छु, अर्को पालि द्वापर युग आउने तेरा हिसाब किताबमा मजाले गर्छु। आज भगवान्ले त्यो धोबीलाई तरुवालले पनि परेन अरे, हातैले एकै ठप्पड दिनुभएको गोविन्द आएन मनमा। लु केटाओ लुगा लगाओ, सब माउलामा आएपछि लुगा पाइँदो रहेछ, लगाओ लुगा, खोदल्दै टोप्लो खोदल्दै। अब मान्छे 10-11 वर्षका लुगा थिए कंसका, कत्रा भयो होला, बढार्दै बढार्दै बढार्दै, होइन टाउन सबै सफा, मथुरामा अलिकति रह पाएको पनि सफा भयो होला। त्यो छोरी मान्छे लाउँछ नि सिलगढी, कि घाग्रा चोली, दोडा हात चाहिँ लुगै समातिरहेका हुन्छन्, अर्थक चाहिँ हातले के गर्नु होला, नमस्कार गर्नु पर्दा छ्याट्ट छोड्छन् नमस्ते हुन्छ कि हुँदैन, त्यही भयो होला नि। सोच्छ त कत्रा कत्रा लुगा, ठुला ठुला लुगा, अनि ती बालखाले सबै सफा गर्दै गर्दै, अनि एउटाले भनेछ, होइन कहाँ न यो त त्यति मागेर लगाए जस्तो भयो, सबैले जान्ने पऱ्यो यो त, अलिकति फिटिङ नहुँदा त सिलाएर लाउन मन लाग्छ, होइन अर्काको हो कि बा मागेछ कि भन्ने, यी त त्यति ठुल्ठुला लुगा भयो, होइन यो त लाजो मर्दो भन्दा पिर्न मान न, केही न केही व्यवस्था हुन्छ, हिँड्दै जाउँ अगाडि। अगाडि हिँड्दा हिँड्दै एउटा टेलर रहेछ दर्जी, त्यो टेलरको मान्छेले लुगा सिलाउने दर्जीले देख्ने बित्तिकै भगवान् आरे भगवान् राम राम आर साष्टाङ्ग दण्डवत प्रणाम, खुब खुसी आज भगवान्लाई देखेर। अनि के भयो भन्दाखेरि सेवा के सेवा गरौँ भन्दाखेरि, यी हाम्रा सेवा गर न त ल, लुगा ठुला भइरहेका छन् अनि तिनै दर्जीकामा, ती दर्जी को थिए अरे भन्दाखेरि भगवान् रामजी बेहुला भएर जाँदा जनकपुरमा भगवान्को लुगा सिलाउने दर्जी थिए अरे। फेरि हेर्नुहोस् त कति मिलेको छ कुराहरू, त्यतिखेरै आशीर्वाद दिनुभएको थियो अरे, फेरि पनि तिमीलाई म भेट्दछु है कुनै दिन भन्दा, आज द्वापर युगमा पनि त्यही दर्जीले भगवान्को सेवा गर्नुभयो। त्यस कारणले दर्जी मान्छेहरू एउटा मेसिन लिएर बस्नुपर्छ, पैसै पैसा हुन्छ अरे। राधे राधे, छोरी मान्छेको एउटा ब्लाउज सिलाउँदा कति, 350-500 छ, छ कि छैन? छोरी मान्छेले सिक्नुपर्छ नि, त्यो भनेर अर्काका सिलाउनु भन्नुभएको गुरुजीले नसोच्नु, आफ्नो सिलाउँदा पनि त पैसा जोगिन्छ कि होइन, आफ्नो सिलाउनुपछि छोराछोरीका हुन्छन् के हुन्छन् सानो ठुला पार्न सकिन्छ, सब मेसिन दर्जी भगवान्ले आशीर्वाद दिनुभएको छ तैलेबाट अरे, अहिलेबाट होइन रामजीको पालाबाटै दर्जीले आशीर्वाद छ अरे। इन्भेस्टमेन्ट पनि धेर छैन, सियो किन्दा भइहाल्छ, धागो कम्ती 160 एक बन्डल आउँदो रहेछ, होइन मेसिन एउटा किनु 7-8 हजारमा आइहाल्छ, इन्भेस्टमेन्ट कम्ती छ, जहीँ बस्दा पनि लुगा सिलाउँदा भइहाल्छ, ठुलो एकदम आरसिसी घरै जाइन्छ भन्ने छैन, दर्जीको लागि मालामाल भगवान्को आशै ग्वाल बालकलाई पनि एउटा एउटा माला लगाइदिनु भएछ। अब भयो नि केटा, लुगा पनि फिटिङ भयो, माला पनि भयो, सबै थोक भयो, होइन मथुराको गोपी चन्दन राम्रो हुन्छ अरे, चन्दन टिक्को पनि ठ्याक्क लाउन पाए त ह्यान्डसम हुन्थ्यौँ हामी पनि, सहर डुल्न आए जस्तो पनि हुन्थ्यो। ल त्यति भन्ने बित्तिकै अगाडि जाँदाखेरि अलग अटि अगाडि पनि जाँदाखेरि त्यही कुब्जा आउँदै रहेछ, फेरि कुब्जा जसको नाम सैरन्ध्री को थिए नि, कंसलाई चन्दन लगाउने दासी, तिन ठाउँमा टेढिरहेछन्, तिन ठाउँमा त्रिवक्रा भन्छ होइन, कुब्जा पनि भन्छ, तेलपी स्कुलमै पढ्दा पाइन्थ्यो, कुब्जा माने कुजा, ब जुग ज बैजाब ज, अनि त्यहाँ कुब्जा माने कुजा आउँथ्यो सानामा, त्यो कुब्जा माने कुजा भनेको चाहिँ तिन ठाउँमा त्रिवक्रा रचिनु, अनि हातमा मग मग गरेको चन्दन लिएर आउँदाखेरि भगवान्ले भन्नुभएछ, सुन्दरी तिमी को हौ, अनि उसलाई लाज लागेछ, दुःख लागेछ, म यस्तै नराम्री छु, म तिन ठाउँमा टेढी छु, अनि पनि मलाई सुन्दरी, सबैले त जिस्क्याउँ जिस्क्याउँछन्, तिमीहरू पाहुना आउने मान्छे पनि मलाई जिस्क्याउने हो, दुःख लागेछ कुब्जालाई, होइन कुब्जा तिमी साँच्चै सुन्दरी छौ, कति राम्री छौ सुन्दरी, तिमी कति सुन्दरी छौ, भगवान्ले के देख्नुहुन्छ, रूप देख्नुहुन्छ होइन अरे, बाहिरको अनुहार देख्नुहुन्छ, भित्रको सुन्दरता देख्नुहुन्छ। ती कुब्जा पनि के गर्दैरहेछन्, सधैँ चन्दन बनाउने अगाडि, चन्दन कंसलाई चन्दन लगाइदिने अगाडि पहिले नै चन्दन घोटेर अलिकति चन्दन चाहिँ भगवान्लाई भनेर सधैँ निकालिदिइरहेछन्, तिनले पनि भगवान्को भक्त रहेछन्। र आज भगवान्ले खुब राम्ररी भनेपछि, सधैँ त तिमी कंसलाई लगाउँछौ, आज हामीले लगाऊ न, खुब माया तरिकाले जब भगवान्ले भन्नुहुन्छ, ती कुब्जाले पनि मान्दछन्, अनि सबैले चन्दनको टिको लगाउँदछन्। चन्दनको टिको लाउने बित्तिकै ग्वाल बालकले भन्दछन्, पुरस्कार त केही दिऊ, यस्तो मिठो चन्दन लगाएकी छिन्, केही पुरस्कार नदिने होइन, आशीर्वाद नदिने,
भन्दा भगवानले पनि के गर्नुहुन्छ, आफ्नो बुढी अम्लाले कुब्जाको बुढी अम्लो कुल्चिनुहुन्छ अनि हातले चाहिँ चिउडामा समातेर एक झट्का दिनुहुन्छ। एक झट्का दिने बित्तिकै ती कुब्जा सर्वाङ्ग सुन्दरी अप्सरा जस्तै हुन्छिन्।